नेपाल भारत सीमा क्षेत्र को रौतहट को इस्नात नगरपालिका अंतर्गत पंजरहामा छौं हामी। नेपाल भारत दुबई देश को सर्वे टोली को उपस्थिति में सशस्त्र प्रहरी र भारतीय एसएसबी एवं भारतीय प्रशासनिक अधिकृत समेत को सहमति में पिल्लर नंबर 346/5 देखि 346/7 को बीच को मोड़ में 11 स्थान में फलामी पाइप 3 फिट गहिरो कंक्रीट ढलान सहित मध्यबिंदु तोकिएको छ। यसरी तोकिएको सीमा को मध्यबिंदु बाँध को उत्तरी फेद में पड़े पीछे निर्माण का समय में नहीं भारतीय पक्षले सीमा मिचेको प्रष्ट भएको हो। पिलर नंबर 346 देखि 347 को बीच में बदलेराज चौक देखि पश्चिम तीर को पार्ट में करीब करीब 200 मीटर को दूरी में कतई 6-8 मीटरसम को पाइयो भने कतई आधा मीटरसम को त्यो रेंज में तलमाथि पड़े इन्क्रोचमेंट भएको पाइयो। नापी विभागले तोकेको मध्यबिन्दुबाट 9.1 मीटर उत्तर र दक्षिणतर्फ नो म्यान्स ल्यान्ड अर्थात 10 गजा भनिन्छ, जहाँ दुवै पक्षले कुनै पनि स्थायी वा अस्थायी भौतिक संरचना निर्माण गर्न पाइदैन। 346/6 नम्बर पिल्लरबाट पश्चिमतर्फको बाँध 1 मिटरदेखि 5 मिटरसम्म 10 गजाभित्र पर्ने प्रष्ट देखिएको छ। 10 गजामा परेको बाँधका केही भागहरूलाई दुवै देशका सुरक्षाकर्मीको समन्वयमा डोजर लगाएर बोराहरू हटाउने काम समेत भएको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले काउन्टर पार्टसँगको सहकार्यमा बन्जरहादेखि दक्षिण 10 गजामा एकतर्फी रूपमा भारतीय सरकारद्वारा निर्माण गरिएको बाँध दुवै देशका सर्भेयर टोलीद्वारा सीमा छुट्याइएको बताए। जति यथाशक्य चाँडो उनीहरूले चाहिँ यो हटाउने सहमति हामीसँग गरेका छन्। अब यदि चाहिँ ढिलासुस्ती भयो उनीहरूले चाहिँ हटाउन चाहिँ आनाकानी गर्ने अवस्था भयो भने हाम्रै तर्फबाट पनि त्यो हटाउने काम हुन्छ। बाँध अतिक्रमण हटाउन भारतीय पक्ष तयार भएको छ। भारतीय पक्षतर्फबाट ढिला सुस्ती भयो वा आनाकानी भयो भने हामी आफैले हटाउने उनले बताए। भारतीय पक्षको नेतृत्व गरेका ढाकाको एसडिएम ज्ञान प्रसादले 10 गजाको दायाँ बायाँ 9 मिटर भित्रमा पर्ने बाँधलाई तुरुन्तै हटाउने कुरा स्वीकार गरेको भए पनि समय सीमा भने तोकिएको छैन। भारतीय पक्षले वर्षौँदेखि बाँधमा निर्माण तथा स्तर उन्नतिको काम गर्दा समेत प्रशासनले त्यस बेला पहल नगरेका कारण वर्षेनी बाँधको दुःख खेप्नु परेको इस्नात नगरपालिका एकका वडाध्यक्ष बिगु शाह बानियाले बताए। सबभन्दा आजसम्म यस्तो काम यहाँ कसैले गरेका थिएन। सबभन्दा राम्रो काम हो कि हामीहरूको दुवै देशको दुवै समाजको दुवै गाउँको योभन्दा अब हामीहरू जो विवाद थियो अब सबै सक्यो। संयुक्त टोलीसँग सशस्त्र प्रहरीको बिओपी औरैयाका निरीक्षक हरिप्रसाद केसी, नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सुरेश प्रसाद गुप्ता र भारतीय मोतिहारी ढाकाको एसडिएम ज्ञान प्रसाद, एसडिएम सञ्जय कुमारको संयुक्त टोलीले नाप जाँच गरेर जिआई पाइप गाडेर रेखाङ्कन गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। भारतीय टोलीका अनुराग कुमार र नेपाली टोलीको उमेश कुमार सहितको प्राविधिक टोलीले जिपिएस प्रविधिबाट नक्साको पहिचान गरेर सीमा क्षेत्रको 11 स्थानमा अस्थायी रूपमा पिलर गाडिएको हो। विवादित रहेको पिलर नम्बर 346/5 देखि 346/7 को बीच में 3 वटा अस्थायी पिलर र 346/6 देखि 346/7 सम्म करीब 200 मीटरसम्म 10 गजा क्षेत्रलाई मिचेर बनाइएको बाँध को पूर्ण भाग वर्षा र बाढी पूर्व नै यथाशीघ्र हटाउनु पर्ने स्थानीयको माग छ। तर भारतीय पक्षले निर्माण गरेको यो बाँध 10 गजा क्षेत्रमा परेको पुष्टि भएको छ। एबी न्यूज खबरका लागि रौतहटबाट गौतम श्रेष्ठ।